संसद भङ्ग गरेर चुनावमा जानुपर्छ अनि ओलीले हङ्गामा गर्ने ठाउँ नै रहँदैन भन्दै कड्किए एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल। गठबन्धनलाई मिलेर आगामी निर्वाचनसम्म लैजानुपर्छ भन्दै कड्किए विजय गच्छेदार। माओवादी केन्द्र चुनावमा धुलोपिठो हुनबाट यसरी जगिँदै देउवा र पुष्पकमल दाहाल प्रचण्डबीच भयो यति ठुलो षड्यन्त्र। एमसीसी परियोजनाले सडकमा 6 अर्ब खर्च गर्दै नेपालमा सडकमा नयाँ प्रविधिहरू भित्रिने तयारी। राष्ट्रवादी शक्तिहरू एक भएर देश बेच्नेलाई नेतालाई परास्त गरौँ भन्दै कड्किए पूर्व मन्त्री नेता। संसद अवरोधमा रहेका एमाले सांसदहरूको तलब भत्तामा 34 करोड खर्च। फेरि विघटनको कालो बादल 5 वर्ष कार्यकाल पूरा नगरी सम्भव छैन भन्दै कड्किए प्रमुख प्रतिपक्ष दल नेकपा एमाले। महाअभियोग सिफारिस समिति गठन भएपछि यसरी अघि बढ्छ प्रधान न्यायाधीश विरुद्धको महाअभियोग। आजकै समाचारमा पदाधिकारीहरू छान्न माओवादी भित्र विवाद। केन्द्रीय समितिको बैठक आजका लागि स्थगित, भोलिका लागि सारियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन पछि मुलुकको समृद्धिमा सहयोग आउने गृहमन्त्री बालकृष्ण खाँड। अर्ली इलेक्सनको बहस, स्थानीय तह निर्वाचन सार्ने षड्यन्त्र भएको सुभाष नेम्बाङको निर्णय। संसद भङ्ग गरेर 3 तहको निर्वाचनमा प्याकेजबारे छलफल भइरहेको नेता नेपालको खुलासा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौं। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। दर्शकबिन अब लागौं आजको पहिलो समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसद निरन्तर अवरोध हुने भए संसद भङ्ग गरेर चुनावमा जानुपर्ने धारणा व्यक्त गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताएका हुन्। संसद चल्न नदिए संसदलाई पङ्ग बनाएको भन्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको विडम्बनालाई सामना गर्नका लागि संसद भङ्ग गर्नुपर्ने बताएका छन्। संसद भङ्ग गरिदिए केपी ओलीको हङ्गामा गर्ने ठाउँ नरहेको उहाँको टिप्पणी रहेको छ भने अध्यक्ष दाहालले भन्नुभयो, हाउस चल्न पनि नदिने र केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्ग बनाउने, भत्ता खाने, हामीहरूलाई पनि हैरान पार्ने र यस्तो हो भने यो भन्दा पहिले नै पुरै संसदले नै अब केपी ओलीको विडम्बनाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने र न संसद नरहन्छ र हङ्गामा गर्ने ठाउँ नै रहन्छ भन्दै चुनावमा जाने निर्णय गरेका छन्। आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोधलाई निरन्तरता दिएको छ भने यसैबीच प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य विजय कुमार गच्छेदारले वर्तमान गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजानुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गठबन्धन सरकार निर्माणका लागि मात्र नभएर अहिलेको जनताको राष्ट्रको आवश्यक भएको पनि स्पष्ट पारेका छन्। र पूर्व महामन्त्री समेत रहेका विजय गच्छेदारले गठबन्धन दलहरूको सुझाव अनुसार मुलुक ठूलो दुर्घटनाबाट जोगाउन सधैँ साथ चाहिने र एमसीसी संसदबाट पास गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत उनले उल्लेख गरेका छन्। उनले मुलुकको राजनीतिक समाधानमा गठबन्धन दलको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै विगतमा आफ्नो पार्टी मधेसी जनता अधिकार र फोरम लोकतान्त्रिक पार्टीको संविधान निर्माणमा 16 बुँदे सम्झौता गरेको समेत जानकारी गराएका छन्। र नेता विजय गच्छेदारले एमसीसी विरुद्ध विकास परियोजना भएको चर्चा गर्दै गठबन्धन दलहरूले पार्टीको स्वार्थभन्दा माथि उठी यसलाई पास गराउन सहयोग पुर्याएको धारणा समेत व्यक्त गरेका छन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। अमेरिकी सहयोगको एमसीसी सम्झौताका कारण सत्तारूढ गठबन्धनमा विवाद चर्केका बेला फागुन 13 गते पोखरामा आयोजित नेकपा एमालेका अगुवा कार्यकर्ता भेलामा अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, गठबन्धन टुटेमा सबै धुलोपिठो हुने भएकाले गठबन्धन टुट्दैन, गठबन्धन टुट्न पनि हुँदैन भन्दै टुटिहालेमा बिचराहरू धुलोपिठो हुन्छन् भन्दै उनले व्यङ्ग्य प्रहार गरेका थिए। त्यसको 2 दिनपछि फागुन 15 गते सत्ता गठबन्धनकै बहुमतले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गरेको थियो भने नेकपा माओवादी केन्द्रभित्र एमसीसी विरोध मत हुँदाहुँदै पनि त्यसलाई व्यवस्था गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पक्षमा मत दिने निर्णय गरेका थिए।
एमसीसीको पक्षमा उभिनुपर्ने बाध्यताबारे प्रश्न पार्दै प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठकमा भनेका छन्, अमेरिका धेरै शक्तिशाली राष्ट्र हो, अमेरिकासँग लड्ने स्रोत साधन हामीसँग छैन र शान्ति प्रक्रियाको कार्यभार अझै पूरा भइसकेको छैन भन्दै यस्तो बेला एमसीसीलाई अस्वीकार गर्दा आफूहरूलाई लडाइएका मुद्दाहरू बिउतिने खतरा भएको समेत बताएका थिए। आफूहरूमाथि नै 18-19 मुद्दाहरू छन् र अन्य कमरेडहरू विरुद्ध पनि मुद्दाहरू छन् र एमसीसी अनुमोदन नगरेको स्थितिमा तिनी मुद्दा बिउताएर आफूलाई ढिलोपिटो बनाइन्थ्यो भन्दै एमाले अध्यक्ष ओलीले पोखरामा भनेका थिए, ढिलोपिटो हुने कुरा माओवादी अध्यक्ष प्रचण्डले आफ्नो केन्द्रीय कमिटी बैठकमा राखेका छन् भन्दै प्रचण्डलाई द्वन्द्वकालीन मुद्दा सँगसँगै गठबन्धन भत्किने डर पनि उत्तिकै थियो भने गठबन्धन भत्केर सभामुख अग्निप्रसाद सापकोटा पदमुक्त हुनेदेखि चुनावी तालमेल नहुने खतरालाई प्रचण्डले नजिकबाट देखिरहेका छन् र त्यसैले माओवादीले नै राष्ट्रघाती भनेको एमसीसी सम्झौतामा पारित गराउन प्रचण्ड तयार रहेको उनले बताएका थिए। संसदबाट अनुमोदन कुर्दै सुस्त काम गरिरहेको एमसीसी परियोजनाले अब गति लिन लागेको छ। परियोजना अन्तर्गत सडक मर्मत तथा विस्तार आयोजनाको लागि करिब 5 करोड 22 लाख डलर खर्च गरिने भएको छ भने परियोजनाले नेपालमा सडक निर्माणमा नयाँ प्रविधिहरू पनि भित्राउने भएको छ। यसै क्रममा मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको परियोजनामा सम्झौता अनुसार पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर सडक बन्ने निश्चित भएको मिलियन च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीसीले जनाएको छ। सडकका लागि एमसीसीले 5 करोड 22 लाख अमेरिकी डलर र 6 अर्ब 39 करोड रुपियाँ लगानी गर्ने भएको छ भने सडक मर्मत आयोजनामा मुख्यतः दाङ जिल्लामा पर्ने पूर्व पश्चिम राजमार्गको खण्डनमा बन्दै गरेको सडक मर्मतको परीक्षणका लागि काम राजमार्गको धानखोलादेखि लमहिङसँगको सडक खण्डमा गरिने भएको छ भने एमसीसी परियोजनामा 77 किलोमिटर सडक नयाँ प्रविधिबाट बन्ने भएको छ र एमसीसी नेपालले लहम्सदेखि सिपखोलासम्मको थप सडक मर्मतका कार्यहरू सम्पन्न गर्ने भएको छ भने हाल मर्मत कार्यका लागि प्रस्ताव गरेको पूर्व पश्चिम राजमार्गको सडक खण्डको लम्बाइ करिब 77 किमि रहेको छ। सुरुमा सडकहरूका लागि कम्पार्टबाट सम्झौता गर्दा 305 किलोमिटर निर्माण गर्ने तयारी रहेको छ भने पहाडीहरूलाई लिएको थियो भने तर सरकार आफैले पूर्व पश्चिम राजमार्ग विस्तार गरिरहेको छ भने त्यसैले आयोजनामा पर्ने सिपखोलादेखि धानुखोला भित्रमा 77 किलोमिटर मात्र मर्मत तथा निर्माण गर्ने योजना अगाडि सारिएको छ। यसको लक्ष्य भने 200 किलोमिटर राखिएको छ भने तर बजेटको कति सपोर्ट गर्छ सोही बमोजिङ सडक विस्तारको काम हुनेछ भने एमसीसीका प्रवक्ता राजीव दाहालले भने अनुसार सडक नयाँ बनाउने होइन भएको सडकलाई नै स्तरोन्नत गरी मर्मत गर्ने समेत भएको उनले बताएका छन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डे राष्ट्रवादी शक्तिहरू एक भएर देश बेच्ने नेताहरूलाई परास्त गर्नुपर्ने बताएका छन्। भरतपुरको ज्ञानेश्वर सामुदायिक वनमा आयोजित विरोध नगर भेला तथा पार्टी प्रवेश कार्यक्रममा नेता पाण्डेले ठूला दलहरू सम्पत्ति हिनामिना गर्ने र देश बेच्दा दलहरू एक ढिक्का बन्ने गरेको उदाहरण एमसीसी अनुमोदन गर्दा देखेको बताएका छन् र उनले देश बेच्ने दलालहरूलाई परास्त गर्न राष्ट्रवादी शक्तिहरू एकहरू हुनुपर्ने समेत जोड दिएका छन् भने उनले युक्रेनमा रुसले आक्रमण गर्दा राष्ट्रवादी शक्तिहरूले प्रतिवाद गरे जस्तै देश बेच्नेहरूलाई देशैबाट लखेट्नुपर्ने र देश बचाउन सबै एकजुट हुनुपर्ने बताएका छन्। यसैगरी कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेले चितवनमा निशालाई लाल पूर्जा भनेर जनता झुक्काउने काम भएको आरोप समेत लगाएका छन् भने उनले लाल पूर्जा दिन सरकार असफल भएको समेत दाबी गरेका छन्। चुनावमा घर घर लाल पूर्जा दिन्छु भनेर अहिले निस्सा बाँड्दै हिँडेका छन् भने उनले भनेका छन् आयोजनामा छाप बिनाको निस्सा बाँडेर जनतालाई झुक्काउने कामको खबरदारी गरौँ भन्दै भूमिहीन तथा सुकुमवासीहरूलाई चुनावमा जितेर गएपछि बिर्सेकाहरूले चुनावको मुखमा निस्सा बाँड्दै हिँड्न लागेको समेत उनले दाबी गरेका छन्। लाल पूर्जा वितरण गराउन भूमिको स्वामित्व लिन जाउँ भन्दै उनले भने बसिरहेको घर तथा जग्गाको निस्सा अर्थात् चिटको समस्या हाल नै हुँदैन भन्दै नेता पाण्डेले पूर्व वन तथा भूमि सुधार मन्त्री समेत हुन् भने उनले एमसीसी सम्झौता अनुमोदन गर्दा गरिरहेको व्याख्यात्मक टिप्पणी अर्थहीन भएको समेत बताएका छन्। दुई देशबीच भएको सम्झौता एकतर्फी निर्णय गरेर संशोधन गरिरहेको भनेर जनतामा भरम छर्ने काम भएको समेत उनले बताएका छन्। रापरवा भरतपुर महानगरपालिका कमिटीले गरेको नगर भेलामा अन्य परित्याग गरेर आउनेहरूलाई पार्टीमा प्रवेश गरिरहेका छन् भने कार्यक्रममा 770 जना रापरवामा प्रवेश समेत गरेका छन्। चितवनमा केही महिना यता रापरवामा प्रवेश गर्नेहरूको लड समेत बढेको छ।
दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटा हटाउनु परेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 सांसदहरूलाई पदमुक्त गर्नुपर्ने मागसहित नेकपा एमाले लगातार संघीय संसद अवरोध गर्दै आएको छ भने संसद अवरोधमा एमाले आफ्नो रेकर्ड तोड्दै नयाँ कीर्तिमान बनाउनै लागेको छ। 2048 सालदेखि संसदीय अभ्यासमा रहेको एमाले 2057 सालमा लगातार 57 दिन प्रतिनिधि सभा अवरोध गरेको छ भने तर यसपटक एमाले संसद अवरोध गरेको झन्डै 6 महिना पुग्न लागेको छ भने गएको 23 भदौदेखि संघीय संसद अवरोध गरिएको छ। राष्ट्रिय चासोमा एजेन्डाहरू संसदमा पेश हुँदा पनि एमाले अगाडि बढाउन दिएको छैन भने तर एमाले अवरोधकै बीच सरकारले चालु आर्थिक वर्षका निम्ति संशोधन बजेट पारित गरेको छ भने 15 फागुनमा एमसीसी अनुमोदन गरेको छ भने तर एमाले भने संसदीय दलको बैठकमा समेत बस्न अनिश्चित रहेको छ। सरकारले बोलाउने वार्ता अस्वीकार गर्दै आएको छ भने प्रमुख एजेन्डा नै संसद अवरोध रहेको एमाले सांसदहरूको तलब भत्तामा मात्र 34 करोड रुपियाँ लगानी खर्च भइसकेको छ। गत साउनदेखि फागुनसम्म सांसदहरूको तलब भत्तामै मात्र 15 करोड 10 लाख सांसदहरूको स्वीकृत सचिव र कर्मचारीहरूको तलबमा 10 करोड 28 लाख खर्च भएको संसद सचिवालयले जनाएको छ। दर्शकबिन कहाँदेखि हेर्दै हुन्छ तपाईलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।